चर्चित सिङ्गिङ रियालिटी सो द भोइस अफ नेपाल सिजन दुईको लाइभ राउन्ड सुरु भएसँगै खैला बैला मचिन सुरु भएको छ। निकै नै दमदार आवाज भएका प्रतियोगीहरू नै बाहिरिन थालेपछि दर्शकहरू समेत पछि विपक्षमा उभिएका छन्। हरेक रियालिटी सोहरूमा पैसाकै कारण राम्रा प्रतियोगीहरू समेत आउट हुनुपर्ने वास्तविक तथ्यलाई बुझेकाहरू भने यस विषयमा मौन बस्ने गरेका छन्। लाइभ राउन्डबाट यो सामग्री तयार पार्दाको समयमा दुईजना प्रतियोगीहरू बाहिरिसकेका छन्। निकै नै दमदार आवाज भएकी रजनी रिदम राई र शशिका राईले भोटकै कमी भएका कारण भोइसको मञ्च छाडेका छन्। दार्जिलिङबाट साङ्गीतिक यात्रा थालेकी रजनी रिदम राई प्रतियोगिताको लाइभ राउन्डमा बेस्ट पर्फर्मर अफ द डेको टाइटल समेत जित्न सफल प्रतियोगी हुन्। तर इलिमिनेसन राउन्डको पहिलो भागबाटै उनी आउट भइन्। भोटकै कारण उनले आफ्नो भोइसको यात्रा टुङ्गाउन बाध्य भइन्। तर उनको आत्मविश्वास स्टेजमा अन्तिम समय देखियो। आफू बाहिरिँदा रोइरहेका प्रतियोगी र दर्शकहरूलाई उनले नरुन आग्रह गरिन्। उनी अहिले पोखरामा बस्छिन्। पोखरा बसाइमा एक दशक लामो यात्रा तय गरेकी रजनीले सानैदेखि सङ्गीत क्षेत्रमा लागेका कारण आफ्नो नाममा रिदम जोडेकी छिन्। आफूलाई मनपर्ने नाम भएका कारण उनले आफ्नै छोरीको नाम पनि रिदम नै राखेकी छिन्। साङ्गीतिक करियरकै क्रममा पोखरामा श्रीमानसँगै आएकी रजनीले केही समयपछि आफ्नो श्रीमानको साथ पनि गुमाइन्। श्रीमान टाढीसँगै उनले छोरीसँग पनि छुट्टिएर बस्नु पर्यो। तर उनी सङ्घर्ष गर्दै जीवनको यात्रामा अगाडि बढिरहेकी छिन्। त्यस्तै भोटकै कारण भोइसको मञ्चबाट बाहिरिएकी अर्की प्रतिभा हुन् शशिका राई। उनी उत्कृष्ट 11 पुग्न सफल भइन्। इलिमिनेसन राउन्डको दोस्रो दिन उनी भोइसको मञ्चबाट विदा भइन्। उनी पनि रजनी जस्तै स्टेजमा आत्मविश्वासी देखिन्। उनले पीडाको साटो बरु आफूलाई साथ दिने सबैलाई धन्यवाद दिइन्। कलेज लेभलदेखि नै गायन प्रतियोगितामा विजेता बन्दै सङ्गीत यात्रा थालेकी शशिकाले सङ्गीतमा लाग्न अध्ययनलाई नै स्थगित गरेकी छिन्। अन्तर्जातीय विवाह गरेकी शशिकाले जीवनमा उतार चढाव भोग्दै सङ्गीत यात्रामा अगाडि बढेकी छिन्। उनी नकआउट राउन्डमा बेस्ट पर्फर्मर अफ द डे समेत भएकी प्रतियोगी हुन्। तर उनी पनि भोटकै कारण बाहिरिन बाध्य भइन्। आदरणीय दर्शकबिन, तपाईँ यी दुई प्रतियोगीका बारेमा के भन्न चाहनुहुन्छ? तपाईँको विचारमा को बन्ला भोइस अफ नेपाल सिजन दुईको विजेता? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।